परिवर्तन गर्न 10 वर्ष समय लाग्छ, समयावधि छ उहाँहरूको 5 वर्ष। उल्का भगला भने आँखाले भात खानुहुन्छ, तख्ता त्यस्तै हो, उसको कामै होइन, कामै नभए मान्छे काम गर्ने, कानुन बनाउने यहाँ सिंहदरबारमा बसेर राम्रो राम्रो कानुन बनाउनु पर्नेमा 2 लाख रुपियाँ लिएर झलुङ्गे पुल त ल्याइ भन्दै हिँड्छ वडा अध्यक्ष छँदै जाने उहाँ झलुङ्गे पुल हाल्न। जनता चुसेर आफ्ना सन्तान मात्र राख्ने, जनता बिर्सिने काम कुनै पनि नेताले गर्नु हुँदैन। राम्रो बनाइयो 25.5 अरब रुपियाँ अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचारको काम भएको छ। मैले एउटा उदाहरण दिएँ, 8.8 अरब रुपियाँ लडाकुका नाउँमा एउटा मान्छे कृष्णबहादुर महराले लिएर गएर कसलाई दिए कसलाई दिएन आजसम्म हिसाब किताब छ, त्यो हिसाब नेपाली जनताले छिटो भन्दा छिटो माग्छन्। 25 अरबको ठेक्का प्रधानमन्त्रीले लाएरै छ भने काङ्ग्रेस त जिउँदै छ क्यारे, के भइरा खै जुलुस, किन चुप लाग्यो, खै मुद्दा, खै उजुरी, अब त्यहाँ नो मुद्दा आज न जुलुस गर्छ, अनि यहाँ आएर कराएर 25 अरब खायो भने त उता पर गएर 30 अरब खायो भने भइगयो नि। कसैकी श्रीमती हुने, कसैकी सासु हुने, कसैकी जेठी सासु हुने, कसैको साली हुने, त्यो नाउँमा नेता खाएको खाए गर्ने, यसको विरोध गर्नुहोस् न, म तपाईँलाई समर्थन गर्छु। शेरबहादुरजीको श्रीमती नि मान्ने हुनु पर्ने, उसलाई प्रधानमन्त्री हुनु पर्ने भनेर कराउने के यो सरकारले हेर्ने भने के यो ठुला माछाहरू त्यो अख्तियारकै स्वयं तपाईँ लाखौँ रुपियाँ घुस्काएर अख्तियारले तपाईँको त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्न सकेको छ कि छैन। नाङ्ले पसलको पेटी भो राजनीति, होर्डिङ बोर्डकी अर्धग्न न केटी भो राजनीति, विकासका बजेट जोगीलाई दान र भेटी भो राजनीति, के राजनीति यसकै लागि हो। जनता चुसेर आफ्ना सन्तान मात्र राख्ने, जनता बिर्सिने काम कुनै पनि नेताले गर्नु हुँदैन। राम्रो बनाइयो, मेरो तलब भत्ता पनि गाउँमै दिएर तलब भत्ता नलिने मान्ने हुँ म, त उहाँलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। पहिलो कुरा भनेपछि उहाँले भात कहाँ खाने त, मेरो व्यवसाय छ, मेरो हैन व्यवसाय गर्न मान्ने भने हो, म तपाईलाई भन्छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार, सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा हामी जनसरोकारका विविध मुद्दाहरू, वर्तमान राजनैतिक परिप्रेक्ष्य र अवस्थाहरू, समसामयिक घटनाक्रमहरू, मुलुकमा व्याप्त लापरवाही, भ्रष्टाचार, अनियमितता, सुशासन लगायतका विविध पक्षहरूमा केन्द्रित रहेर यस कार्यक्रम सञ्चालन गर्दैछौँ। दर्शक महानुभावहरू, सार्वजनिक सुनवाई कार्यक्रममा हामी विशेष गरी शोषित जनताहरू, पीडित जनताहरू, पीडामा छटपटाइरहेका व्यक्तिहरू जसका समस्याहरू अत्यन्तै जटिल छन्, ती व्यक्तिका समस्याहरूलाई समाधान गर्ने, सम्बन्धित निकायसम्म पुर्याउने, सरोकारवालाहरूलाई आम्ने सामने राख्ने र सकभर उहाँहरूका समस्याहरूलाई समाधान गर्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम सञ्चालन गरिएको छ। दर्शक महानुभावहरू, मुलुकमा भ्रष्टाचार यत्र तत्र सर्वत्र व्याप्त छ, भ्रष्टाचारको कारणबाट मुलुकमा पर्याप्त मात्रामा विकास हुन सकेको छैन, विभेदको अवस्था त्यत्तिकै छ, बाखुरा बजाएर खाने, आफ्नो श्रम गरेर खाने, गरी खाने व्यक्तिको लागि जीवन जिउनै गाह्रो भइरहेको अवस्था छ भने थोरै मुठी भरका व्यक्तिहरू नव धनाट्य हुँदै गइरहेको अवस्था छ। यस विषम परिस्थितिलाई हामीले नियन्त्रण गर्नै पर्छ। यसै परिप्रेक्ष्यमा प्रस्तुत कार्यक्रममा नेपालमा व्याप्त भ्रष्टाचार विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यस दर्शक महानुभावहरू, यस कार्यक्रममा मञ्चमा बोल्नको लागि 2 जना व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता एवं माननीय सभासद रामनारायण बिडारी र नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा प्रस्तुत कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरुमा म रामनारायण बिडारीतिर जान चाहन्छु। यहाँले हेर्दा नेपालमा भ्रष्टाचारको अवस्था चाहिँ कस्तो रहेको छ? धेरै लामो समयदेखि व्यापक रूपमा भ्रष्टाचार छ, आज पनि छ, हिजो पनि थियो। भ्रष्टाचार निर्मूल गर्न बडो कठिन छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। चाइनामा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने गरिन्छ, तर त्यहाँ भ्रष्टाचार गरे बापत प्राय दिनदिनै मृत्युदण्ड पाइरहेका छन्। हामी कहाँ भ्रष्टाचारको अवस्था व्यापकै छ, होइन त? भ्रष्टाचार
उच्च पदमा बसेकादेखि लिएर सानो तलका पिएन पदमा बसेका सम्मले गरेको देखिन्छ। तपाईँ आफैले प्रत्यक्ष रूपमा देखेको अथवा भ्रष्टाचारबाट तपाईँ आफै पीडित हुनुभएको घटना कुनै छ कि छैन? मलाई त चिन्ने मान्छेहरूले मलाई घुस माग्न आँट गर्दैनन्, तर मैले म आज ए लयर कानुन व्यवसायी पनि भएको हुनाले मैले त्यसको अनुभूति गरेको छु। तपाईँ आफै पनि कानुन व्यवसायी भएको हिसाबमा तपाईँले आफ्नो कार्यक्षेत्रमा काम गरेको अवस्थामा भ्रष्टाचारहरू के कसरी हुने गरेको छ, कुन कुन ठाउँमा बढी देखिराख्नु भएको अवस्था? अब अहिले त केही वर्ष म सांसद छु, अहिले सभापति पनि भएको छु कुनै समितिको, कानुन अडिट गर्ने, कानुनलाई चाहिँ नि जाँच गर्ने समितिको, मैले त्यहीँबाट हेर्दा नै व्यापक भ्रष्टाचार छ। संसदले कानुन बनाउँछ, ऐन बनाउँछ, संसदले ऐन बनाउँछ, त्यो ऐन अन्तर्गत नियम, विनियम, निर्देशिका, कार्यविधि, मापदण्ड र दिग्दर्शन, आदेश, परिपत्र इत्यादि जारी हुन्छ। त्यो जारी गर्दाखेरि नै भ्रष्टाचार हुन्छ। संसदले पनि आफूमा भएको अधिकार धेरै सरकारलाई प्रत्यायोजन गर्दो रहेछ, यस्तो चलन चलाएका रहेछन्, अनि सरकारले पनि आफूलाई प्राप्त त्यो कानुन बनाउने अधिकार प्रयोग गरेर निर्देशिका बनाउँदै घुस खाँदै, मापदण्ड बनाउँदै भ्रष्टाचार गर्दै, नियमावली परिवर्तन गर्दै, बेइमानी गर्दै गरिराखेको अहिले हामीले प्रशस्त देख्यौँ। त्यही काममा म तल्लीन छु। केही वर्ष अगाडि, यो 8-10 वर्ष अगाडि म न्याय क्षेत्रमा कानुन कर्मीका हैसियतमा बस्दाखेरि पनि व्यापक रूपमा त्यहाँ पनि भ्रष्टाचार देखिन्छ। अहिले अदालतमा पनि भ्रष्टाचार, सरकारमा पनि भ्रष्टाचार, कानुन बनाउने ठाउँमा पनि भ्रष्टाचार। अब यसरी जम्मै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सब ठाउँमा भ्रष्टाचार गडो राम्रोसँग हुर्किरहेको अवस्थामा नेपालीलाई नेपाल विकास हुनको निम्ति सबभन्दा अवरोध भएको यही कुरा देखिन्छ। अहिले हेर्दा नियम बनाउँदा, कानुन बनाउँदा पनि त्यत्तिकै भ्रष्टाचार छ, निर्देशिका बनाउँदा पनि त्यत्तिकै भ्रष्टाचार छ, अथवा निर्देशिका, नीति, नियम, कानुन बनाउँदै भ्रष्टाचार गर्ने हिसाबमा बनाइन्छ, सरकार, अदालत सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त छ भन्ने कुरा यहाँले गर्नुभयो, त्यही नै कुरा सही हो होइन? आजको दिनमा पनि होइन, आज पनि कायम छ। यो हिजोदेखि चलिया 100 वर्षको इतिहास हामीले पल्टाउँ, अझ त्यसभन्दा पछाडिका पल्टाउँ, किसिम किसिमका सरकार बन्यो, किसिम किसिमका दलले गर्यो, राजाले शासन सत्ता सञ्चालन गरे, त्यसपछि दलले शासन सत्ता सञ्चालन गरे, अहिले चाहिँ नि अब गणतन्त्र आएको छ, तर भ्रष्टाचारमा कमी भएको छैन। नयाँ कानुनहरू बन्दा, निर्देशिकाहरू बन्दा, नीति नियमहरू बन्दा, अहिले पनि त्यो घुमाउरो बाटोमा भ्रष्टाचार हुने गरी नै बनाइ आइएको अवस्था अहिले पनि व्याप्त त छ नि। कुनै एउटा मन्त्रालयले निर्देशिका बनाउँछ, कुनै सचिवले निर्देशिका बनाउँछ, कुनै मन्त्रीले मापदण्ड बनाउँछ, कुनै महानिर्देशकले चाहिँ दिग्दर्शन जारी गर्छ, त्यो घुस खान निम्ति गर्छ। एउटा नियमावली 3 महिनाभित्र 4 पटक संशोधन हुन्छ, एउटा निर्देशिका सचिव आएपछि परिवर्तन गरिदिन्छ। त्यस कारण पहिला चेक हुनु पर्यो, रोक्नु पर्यो कहाँबाट भने, संसदले कानुन बनाउँदा सरकारलाई कानुन बनाउने अधिकार दिनु भएन। सरकारलाई कानुन बनाउन दिने अधिकार दिनासाथ सरकारले कानुन बनाएर भ्रष्टाचार गर्दो रहेछ। त्यस कारणले यो कुरालाई निर्मूल पार्नको निम्ति अब ठिक मौका यही बेलामा आएको छ। त्यस कारण यसलाई अगाडि बढाएर भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। यहाँले भन्नुभयो सरकारलाई कानुन बनाउन दिनु हुँदैन, यो त संसदले नै बनाउने हो नि त कानुन। सरकारले कानुन बनाइरहेको अवस्था छ भने संसद किन चाहियो त अहिलेको अवस्थामा? माननीयहरू किन चाहियो यो अवस्थाको लागि? संसदले त रोक्नु पर्ने थियो नि, त्यो रोक्नको लागि राष्ट्रिय सभाले, प्रतिनिधि सभाले त्यो निर्देशन दिएको छ कि छैन? नेपालमा यो अहिले मैले जुन नेतृत्व गरिरहेको समिति पहिलोपल्ट हो, हरेक मन्त्रीलाई, हरेक मन्त्रालयलाई तिमीले यो नियम, यो निर्देशिका, यो विनियम, यो कार्यविधि किन बनायो, कुन कानुनको आधारमा बनायो, कुन ऐनको आधारमा बनायो, संसदले कहिले अधिकार दिएर बनायो भनेर छानबिन गरिराखेका छौँ, खोजिराखेका छौँ। त्यो खोज्ने क्रममा नै हामीले पाएँ, एउटै मन्त्रालयमा एउटा ऐन अन्तर्गत 200 भन्दा बढ्ता कार्यविधि बनाएको, निर्देशिका बनाएको, मापदण्ड बनाएको, मन्त्री आए पछि बनाएको,
सचिव फेरिए पिच्छे बनाएको एउटा निर्देशिका बनायो यही तिरबाट खायो अर्को निर्देशिका बनायो अर्को तिरबाट खायो यो प्रकारको चल्या रहेछ अब यसलाई रोक्ने कामको निम्ति प्रयास जारी छ अब कति सफल हुन्छ अब हेर्दै जाउँ मुलुकमा अन्याय छ अत्याचार छ भ्रष्टाचार छ यो आज मात्र होइन हिजोको दिनमा पनि थियो यहाँले भन्नुभयो राणा शासनमा पनि थियो त्यो शासन भ्रष्ट भयो तानाशाही भयो भनेर जनताले हटायो त्यसपछि पञ्चायत व्यवस्था आयो पञ्चायत व्यवस्था पनि भ्रष्ट भयो भनेर जनताले हटाए त्यसपछि नेपालमा जनयुद्ध सुरु भयो लामो सङ्क्रमणकाल पनि भयो संविधान सभा भयो संविधान सभा भइसकेपछि नयाँ अहिले सरकार आएको छ यो सरकार त अत्यन्तै शक्तिशाली पावरफुल सरकार छ दुई तिहाईको सरकार छ बहुमत र दुई तिहाईको सरकार भएको अवस्थामा यो सरकारले यो दलले चाह्यो भने तपाईँको संविधानै पनि चेन्ज गर्न सक्छ नीति नियम कानुन पनि परिवर्तन गर्न सक्छ भने यस अवस्थामा आइपुग्दा पनि नेपालमा किन भ्रष्टाचार नियन्त्रण हुने खालका कानुनहरू निर्माण हुन सके हुँदैछ चुनाव सकेर सरकार बनेको सब फोरै फोहोर जहाँ हेर त्यहीँ अपराध जहाँ हेर त्यहीँ बेठी जुन संस्था हेर त्यही खतम हुँदा हुँदा त कस्ता संस्था बनाएछन् भने भ्रष्टाचार छानबिन गर्ने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने बनाए अनि त्यहाँलाई जो जोलाई नियुक्ति गरे नि त्यो आफै भ्रष्टाचारी रहेछ चाहे लोकमान सिंह भन्नुहोस् चाहे पाठक भन्नुहोस् चाहे बस्नेत भन्नुहोस् उनीहरू भ्रष्टाचार छानबिन गर्न भनेर गएका भ्रष्टाचार छानबिन गर्ने संस्था नै त्यस्तो रहेछ त्यस कारणले यो सरकारले सुरु गर्यो ती अपराधीलाई पनि अब समात्ने मुद्दा लाउने खोज्ने तिनीहरूको सम्पत्ति छानबिन गर्ने यसै प्रकारका पुलिसका हाकिम बढेमा बढेमा पुलिसका हाकिम ठुला ठुला चाहिँ पदमा बसेका सरकारी ओहदाका मान्छे अब हेर्नुहोस् त बालुवाटारको जग्गा त्यो बेलाका मन्त्री र प्रधानमन्त्री समेत मिलेर व्यक्तिका नाउँमा ड्याम दर्ता गर्दा चुप लाएर बसेका रहेछन् अहिले यही सरकारले त गर्यो यही सरकारले छानबिन गर्यो छानबिन गरेर कसलाई भन्यो अख्तियारलाई चाहिँ ल छानबिन गर भन्यो अख्तियारमा को रहेछ बस्नेत रहेछ पाठक रहेछ लोकमान रहेछ उनीहरू किन गर्थे अब त्यहाँ पनि छानबिन गर्नुपर्ने भयो त्यहाँ पनि त्यहाँनिर हटाउनु पर्यो त्यो हामीले अहिलेको सरकारले नियुक्ति गरेको होइन पहिला जाहिर निर्मला पन्तको हत्या भयो पुलिस कस्तो जाहिर खुवाएछ पुलिस प्रमाण लोप गर्ने खालको पुलिसलाई जाहिर खुवाएर एसपी बनाएर राखेका रहेछन् अनि खै निर्मलाको हत्याकाण्ड खै खोजेका खै अन्त 38 क्विन्टल सुन चोरेर ल्याएछन् त्यो बेलाको सरकारले अनि त्यो चोरेर ल्याएको सुन एउटा बिचरो अर्दलीले देखेछ भरियाले देखेछ त्यसलाई ड्याममा गोली हालेर मार्दैछन् त्यो मुद्दाले चुपलार बसेका रहेछन् यही सरकारले तिनीहरूलाई समात्यो मुद्दा चलायो प्रहरीमा प्रहरीका बडे बडे हाकिमलाई झ्याल खान हाल्यो अनि विदेशमा भागेका रहेछन् त्यहाँनिर समातेर ल्यायो अझ पनि खोज्दैछ त्यस अब काम सुरु भएको छ अब एक दशक लाग्छ यो अहिले हुँदैन तुरुन्तै सबै चाटचिट हुँदैन जादु होइन यो त्यस कारणले एक दशकभित्र नेपालमा भ्रष्टाचारको निर्मूल भन्दा पनि नियन्त्रण यति मजासँग गर्न सकिन्छ त्यो काम गर्नको निम्ति अहिलेका सरकार अहिलेका पदाधिकारी कतिलाई हटाउनु पर्ने हुन्छ कतिलाई खोज्नु पर्ने हुन्छ कतिलाई मुद्दा लाउनु पर्ने हुन्छ झ्यालखान हाल्नु पर्ने हुन्छ यी सबै कुराहरू छन् बदमासी त हिजोको सरकारहरूले नै गरे धेरै बदमासीहरू अहिलेको सरकारले सबै राम्रै मात्र काम गरेको छ बदमासी त हिजोको सरकारले मात्र गरेको अहिलेको सरकारमा बस्ने पदाधिकारी जसले बेठी गर्छ त्यसलाई कारवाही गर्छ जसले गर्यो चाहे त्यो मन्त्री होस् चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो दलको नेता होस् म तपाईँलाई प्रश्न भन्नु न जम्मा नेपालमा करिब करिब 200 परिवार छन् सारा नेतालाई भ्रष्ट पार्नलाई लागि परेका चिनिया छ त्यो सबैले चिनिया छ मलाई भन्नु भन्नु होला तपाईँ म किन भन्दिनँ भने मलाई त फेरि तिनीहरूले चाहिँ नि अप्ठ्यारो पार्छन् त्यस कारणले त्यसको निम्ति सरकारले के गरेका छ जासुसी संस्था बनाएको छ त किन बनाएको जासुसी संस्था पैसा दिएर तलब दिएर आइजिपी बनाएर राखेको छ जासुसी संस्थाको यो पुलिसको आइजिपी होइन अर्को छ यहाँले भन्नुभयो नि जुनै पनि सरकार हुन त एउटा सरकारको म्याद अथवा एउटा चुनाव भइसकेपछि समयावधि भनेको 5 वर्ष हुन्छ होइन संसदको 5 वर्ष हुन्छ नि
कुनै पनि दलले हामी परिवर्तन गर्छौँ, अब देशमा विकास गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर जनतासँग भोट मागेर उहाँहरू जित्नुहुन्छ। अहिलेको सरकारले पनि भोट मागेर जित्यो, दुई तिहाई लगभग आयो। अब तपाईँ भन्नुहुन्छ जब परिवर्तन गर्ने बेलामा दुई वर्ष बितिसक्यो, अब परिवर्तन दुई वर्षमा हुनेवाला छैन, परिवर्तन गर्न 10 वर्ष समय लाग्छ, समयावधि छ उहाँहरूको 5 वर्ष, अनि परिवर्तन गर्न 10 वर्ष लाग्छ भनेर भन्नुहुन्छ। यो कुरा झुट कुरा होइन, जनतालाई झुक्क्याउने, जनतालाई लगातार भ्रममा राख्ने, सधैँ यसै गरी झुक्क्याउने नै अवस्था छ नि। त्यो सरकारले पनि त्यही भने अवस्था हुन्छ, दलले पनि यहाँले पनि भन्नुभयो भनेपछि यो जनतालाई झुक्क्याउने कुरा हो कि होइन? यो झुक्क्याउने होइन, जे भा त्यो भने, झुट कुरा बोल्नेमा त झडप झिडप, एक वर्षमा जम्मै धारा भारा हुन्छ देशमा, सारा गरिबी उन्मूलन हुन्छ, भ्रष्टाचार उन्मूलन हुन्छ भनिदिइहाल्छ नि। अनि के भने बेइमानी दशकौँदेखि शताब्दीदेखि अपराधीहरूले शासन गरे, अपराधीहरूले राज्य गरे, तिनीहरूले गरेर बनाएका सारा संयन्त्र भत्काउनु पर्ने, अब ती पुलिस नियन्त्रण गर्नको निम्ति झ्याप्पै एक वर्ष दुई वर्षभित्र काम सुरु भएको छ। मैले सुरुमा अलिअलि एक्जाम्पल भने, अब यही अगाडि बढ्दै जाँदा करिब करिब एक दशकभित्र नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेको, भ्रष्टाचार निर्मूल होइन, भ्रष्टाचार निर्मूल गर्न बडो गाह्रो छ। 5 वर्षभित्र यो सरकारले अब गर्नेवाला छैन भ्रष्टाचार, 5 वर्षभित्र काम अगाडि बढाइरहन्छ, 5 वर्षभित्र अगाडि बढाउँछ, काम मात्र अगाडि बढ्ने, भ्रष्टाचार नियन्त्रण नहुने, काम मात्र अगाडि बढ्ने, भ्रष्टाचार नियन्त्रण कम गर्दै जाने हो नि। एकैचोटि 100% पुर्याउनु त होइन होला, एकैचोटि सिँढी उग्लिनु त होइन होला, सिँढी त क्रमशः उग्लिने होला। यो सरकार, मैले अझै भन्छु, यहाँलाई विश्वास छ यो सरकारले भ्रष्टाचार घटाउँछ होइन? घटाउँछ, घटाउँछ। 100 मा कति जतिमा ल्याउला ल भन्नु? यो म त्यो भन्न सक्दिनँ, किनभने मैले त्यो क्यालकुलेसन कसरी गर्ने। यो सरकारले भ्रष्टाचारीलाई बाँकी राख्दैन, क्रमशः कारवाही गर्दै घटाउँदै लैजान्छ, अनि यही सरकारले नै विकास निर्माणको बाटो अगाडि बढाउँछ। दर्शक महानुभावहरू, यसै क्रममा नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतेउडाज्यूतिर जान चाहन्छु। रामहरि खतेउडाज्यू, यहाँले हेर्दा नेपालमा भ्रष्टाचारको अवस्था कस्तो छ त? वास्तवमा रामनारायण बिडारीजीले केही कुरा भन्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। 2064 साल पछाडि अगाडिका कुराहरू पनि होलान्, पञ्चायतकालमा राजा वीरेन्द्रको पालामा हामीले भरत गुरुङ डिबे लामालाई ल्याएर जेल हालेको पनि देख्यौँ, भ्रष्टाचार गरे भनेर आर्मीको कर्नेल जर्नेल र पुलिसको आइजिपीलाई कारवाही गरेको पनि देख्यौँ। अहिलेको सरकारले व्यवचारी भए भनेर कृष्णबहादुर मरालाई ल्याएर थुनेको पनि देख्यौँ। तर अहिलेकै सरकारको पालामा नेपालको इतिहासमा हिजो पनि भएका छन्, हामीले केही मन्त्रीहरू जेल गएका पनि देखेका छौँ अख्तियारका कारणले, काङ्ग्रेसबाटै प्रतित्व गरेका मन्त्रीहरू पनि जेल गए। हामी म र त होइन, नराम्रो गर्ने जोसुकै, मेरो र तेरो होइन, गलत गर्ने जोसुकै पनि भ्रष्टाचारी छ भने कारवाहीको दायरामा हिजोदेखि आजका आउनुपर्छ भन्ने पक्षमा छौँ, र त्यो गरेर छाड्नुपर्छ भन्ने हाम्रो धारणा पनि छ। जस्तै उहाँले भन्नुभयो भ्रष्टाचार विगतमा बढी थियो, 2046 सालको परिवर्तनपछि भन्ने हो भने नेपाली काङ्ग्रेस लामो समय सत्तामा रह्यो, भ्रष्टाचार हिजो ज्यादा थियो भन्ने कुरा गर्नुभयो। आजको दिनमा तपाईँहरू नेपाली काङ्ग्रेसमा हुँदा बढी भ्रष्टाचार भएको चाहिँ हो नि होइन? तपाईँ अनुरोध गरे, काङ्ग्रेसमा कसले गर्यो होला मलाई थाहा छैन, काङ्ग्रेस संस्थागत रूपमा भ्रष्टाचार गर्ने पार्टी होइन, तर अहिले संस्थागत रूपमा भ्रष्टाचार गर्ने पार्टीहरू सरकारमा छन्। तपाईँलाई उदाहरण दिन चाहन्छु, नेपालको इतिहासमा 4.5 अरब रुपियाँ भ्रष्टाचार भएको छ भनेर व्हाइट बडी प्रकरणमा अहिले पहिलोचोटि यो सरकारको नेतृत्वमा भएको छ भन्ने कुरा आएको छ। को भ्रष्टाचार गर्ने, काङ्ग्रेस हो कि कम्युनिस्ट हो, यो सरकारले आँट गर्नु र कारवाही गरेर जनताका सामु ल्याउनु पर्यो, नभए बोलेर कराएर हावादारी कुरा गरेर हिँड्नु भएन। पहिलो कुरा, अहिले त झन् म तपाईँलाई उदाहरण दिन चाहन्छु, मैले हिजो अस्ति हेरेँ, उहाँ पनि 64 सालदेखि निरन्तर, त्यस पछाडि 70 सालमा उहाँ र म संसदमा सँगै थियौँ, 64 साल पछाडि उहाँले नेतृत्व गरेको पार्टी पनि सरकारमा थियो, कम्युनिस्ट पार्टीका नेताहरू, काङ्ग्रेस पार्टीका नेताहरू सरकारमा गएको हामीले देखेका छौँ। एकचोटि मन्त्री र 6 महिना मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री हुने बित्तिकै पहिला एउटा पजेरो,
पाँचवटा घर नछोडिकन नजम्मा नगरिकन मन्त्री क्वार्टरबाट बाहिर ननिक्लिने मान्छेहरू हामीले देखेका छौँ. जस्तो उदाहरण तपाईँलाई म उदाहरणका लागि पनि भन्छु, अहिल्यै पनि तपाईँहरूलाई देखेँ, अहिल्यै पनि हाम्रा नेताहरूको आय स्रोत के हो, के पेसा छ, सबभन्दा महँगा घरमा घर गरेका घरमा ठेकदारका घरमा गएर बसेका छन्, पाँचवटा घर हुन्छ, इन्कम सोर्स केही छैन, आय स्रोत छैन, एकचोटि मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्री हुने अनि जनताका नाउँमा ठगेर म चाहिँ इमान्दार छु है फेरि भोट देऊ भनेर जनतामा जानु, त्यहाँभन्दा ठुलो भ्रष्टाचार केही होइन. तपाईँलाई फेरि पनि अनुरोध गरेँ, यो सबभन्दा नेपालको इतिहासमा ठुलो भ्रष्टाचार हो. तपाईँले देख्नु भएको छ अहिले त कतिसम्म हुन थालेछ भने मन्त्रीहरू मन्त्री क्वार्टरमा बस्छन् अनि मन्त्री क्वार्टरमा बसेर डेरा भाडाको पैसा लिएछन्, के गरेको होला यो सरकारले मलाई अचम्म लाग्छ. अहिलेका मन्त्रीहरू छन्, अहिलेका मन्त्रीहरूले गरिरहेका छन्, त्यति मात्र होइन अहिलेका मन्त्रीहरू तेल सरकारले फाल्टै तलबमा मन्त्रीहरूलाई के चलन हुन्छ भने उसको पिएलाई उसको सरकारी अफिसलाई उसलाई उसका पिएहरू तेलको एकमुष्ट रकम अर्थ मन्त्रालयले दिने चलन हुन्छ. त्यो तेलको पैसा अर्थ मन्त्रालयबाट एकातिर लिँदा रहेछन्, भोलिपल्ट फेरि मन्त्रालयमा लिएर अर्को पैसा लिँदा रहेछन्. हिजोसम्म भोट माग्न जाँदा साइकल लिएर हिँड्ने, चुनाव जितेको भोलिपल्ट श्रीमतीको नाउँमा 56 लाख पैसा फेला पर्यो भन्दा चुप्प लाएर बस्छन्, त्यो भ्रष्टाचार हो कि होइन. त्यति मात्र होइन, तपाईँले देख्नुभयो नेपालको इतिहासमा अहिलेका केही मन्त्रीहरू मान्यहरू अथवा सरकारमा बस्नेहरू बिहा गर्दाखेरि सिन्दुर पोते टिका अर्काले किनिदिनुपर्ने पैसा नभएर, सिन्दुर पोते टिका अनि गएर मन्दिरमा गएर चट्ट सिन्दुर लाएर बिहा गरेर आउने, अनि पत्रकारले सोद्धा सम्पत्ति कति छ भनेको त्यो गोरेले कमाएको भन्दा बढी सुन देखाउँछन्, कहाँबाट आयो त्यो कैसर्स, हामीले ती मन्त्रीहरूलाई गर्न सक्नुपर्छ, त्यो भ्रष्टाचार हो कि होइन, हामी त्यही कुरा गर्न चाहन्छौँ. त्यो मात्र होइन, मैले व्हाइट बडीको कुरा गरेँ, 33 किलो सुनको कुरा हाम्रो मान्यज्यूले 38 क्विन्टल सुनको कुरा ल्याउनु भयो, 38 क्विन्टल सुन ककसले ल्याएको छ, भरियालाई होइन, ड्राइभर ट्याक्सी चालकलाई होइन, उहाँले कारवाही गरेका कुरा पनि ल्याउनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु. तर हिजो त्यो सुन बोक्न जाने एयरपोर्टमा बोक्ने पुलिसको मान्छे त्यहाँबाट सफाई पाएर त्योभन्दा राम्रो ठाउँमा नियुक्ति पाएर अहिले काम गरिरहेको छ, त्यही हो कारवाही भ्रष्टाचारलाई, त्यही हुनसक्छ, त्यो हामीले देखेका छौँ. अहिले पनि ती पुलिसका मान्छेहरू जागिर खाएर त्योभन्दा राम्रो ठाउँमा सरुवा गरेर यही सरकारका पालामा गएका छन्, मैले व्यक्तिगत नाउँ लिन चाहिँ उहाँलाई त्यो जानकारी होला. त्यति मात्र होइन, उहाँले भन्नुभयो धेरै हामीले राणाकालदेखि हामीले देख्यौँ, शाहकालमा पनि देख्यौँ, अहिले पनि देख्यौँ, हाम्रा नेताहरूका पालामा तपाईँहरूले देख्नुभयो यान्सेल जस्ता कुराहरू नेपालको इतिहासमा सबभन्दा ठुला भ्रष्टाचारमा मुछिएका कर फर्स्योट गर्ने नाउँमा 65 अरब 60 अरबसम्म छुट दिने यो सरकारको नेतृत्वमा काम भएको छ, यो सबभन्दा ठुलो नेपालकै इतिहासमा ठुलो भ्रष्टाचार हो, यसलाई रोक्ने प्रयास गर्नुपर्दछ. सत्ता पक्ष प्रतिपक्षको कुरा होइन, मुलुक समृद्ध बनाउनका लागि. समृद्ध भनेको के हो, विकसित भनेको के हो भन्दाखेरि, अहिले नेपालमा हस्पिटलमा भर्ना गर्नुभयो भने मरेको 10 दिनसम्म त्यहाँ राख्छ र पैसा लिइराखेको छ, त्यो भ्रष्टाचार हो कि होइन. त्यस्तासम्म काम भएका छन्, मान्छे मरो 10 दिनसम्म हस्पिटलमा राखिदिन्छ, त्यो मान्छेबाट पैसा लिइदिन्छ. त्यति मात्र होइन, तपाईँले प्रत्येक सेक्टरमा, म त एकचोटि तपाईँलाई उदाहरण दिएँ, म सार्वजनिक लेखा समितिमा काम गर्थेँ, योभन्दा पहिले हामीले एउटा केस हेऱ्यौँ एन्फा भन्ने संस्थाको, एकजना त्यसका अध्यक्ष हुनुहुँदो रहेछ, विदेशीहरूले सहयोग गरे, 21 करोडको एउटा प्रोजेक्ट आयो, अनि ठेक्का दिएर एउटा तपाईँको फुटबल ग्राउन्ड बनाउनु पर्ने भयो, अनि कसलाई ठेक्का देऊ भनेर हामीले सोध्यौँ, माइला कन्स्ट्रक्सनलाई ठेक्का दिएँ भनेर चाहिँ तपाईँको उहाँहरूले हामीलाई जानकारी गराउनु भयो. हामीले त्यतिखेरका 75 जिल्ला अहिलेका 77 जिल्लामा एउटा पत्र लेख्यौँ, यो माइला कन्स्ट्रक्सन कहाँ रहेछ त भन्दा देशभरि कहीँ दर्तै भएको रहेन रहेछ, आफैले दर्ता गरेर खाएका रहेछन्, त्यस्तो हुँदो रहेछ भ्रष्टाचार, मैले एउटा उदाहरणका लागि भनेको. त्यसैले सबै सेक्टरमा यो भ्रष्टाचार छ, यसलाई रोक्ने प्रयास गर्नुपर्छ. अहिले 2/3 को सरकार बन्यो, संविधान सभा पछाडि नेपाली जनताले ठुलो यो सरकारसँग अपेक्षा राखेका छन्, अब राजनीति स्थिरता भयो, हिजो जस्तो एउटाले अर्कोलाई आरोप लाएर अस्थिरताको सरकार बन्ने छैन. माननीय बिडारीले भन्नुभयो नि होइन, यो सरकारले भ्रष्टाचार घटाउनतिर लागेको छ, यो सरकारले भ्रष्टाचार नियन्त्रण बिस्तारै गर्दै लैजान्छ भन्ने कुरा गर्नुभयो. यहाँले भन्नुभयो मन्त्रीहरू नै संलग्न छन्, भ्रष्ट आचरण देखाइरहेका छन्, अनेक खालका सुविधाहरू लिइरहेछन्, यो सरकार भनेको इतिहासमै सबभन्दा ठुलो भ्रष्ट सरकार हो भनेर भन्नुभयो. लोकेन्द्रबहादुर चन्द कहाँ भन्नुहोस्, चाहे सूर्यबहादुर थापा कहाँ भन्नुहोस्, चाहे शेरबहादुर देउवा कहाँ भन्नुहोस्, चाहे सुशील कोइराला कहाँ भन्नुहोस्, चाहे शेरबहादुर गिरिजाप्रसाद कोइराला कहाँ भन्नुहोस्, चाहे प्रचण्ड चाहे बाबुराम,
माधव नेपाल केपी ओली र झलनाथको त कुरै भएन कुनै पनि सरकारका पालामा सरकारमा नगएको इतिहास नेपालको इतिहासमा कम्युनिस्ट पार्टी नभएको सरकार 48 देखि 51 सालमा मात्रै हो अरू सधैँ बेला खान उहाँहरू सरकारमा गइरहनु भएको छ खान काम गर्न होइन तपाईँले देख्नुभयो जुन बेला हामी राजनीति स्थिरताको बाटोमा 48 देखि 51 जाँदै थियौँ सरकार बनेको 1 महिना नभई ढुङ्गामुढा चक्का जाम गरेर काठमाडौँका रेलिङ भात्ने कामदेखि टेलिफोनका टावर समाप्त गर्ने कामसम्म भयो त्यति मात्र होइन सशस्त्र द्वन्द्वमा गएको बेला माओवादी गएका बेला हामीले देख्यौँ कतिपय मान्छेहरू क्रिया बस्नेले क्रिया बस्न पाएनन् जन्ती जानेले जन्ती जान पाएनन् मलामी जानेले मलामी जान पाएनन् बिहामा जानेले त्यति मात्र होइन अगाडि घरमा भैँसी फुको भने राति बाँध्न सुन्न पाएनन् आएर कतिखेर मरिन्छ है बाँचिन्छ भन्ने अवस्थाको सिर्जना थियो हामीले त्यसलाई देशलाई एउटा शान्तिको बाटोमा ल्याउनुपर्छ भनेर देशलाई शान्ति प्रक्रियामा ढाल्यौँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ यो सरकार आएपछि केही भएन भन्नुभयो ठेक्का प्रक्रिया हुनुहुन्छ भन्छु म एउटा उहाँलाई उदाहरण दिन चाहन्छु भर्खरै सम्मान्य प्रधानमन्त्री केपी ओलीले पासपोर्टको हामीले ई पासपोर्टमा जानुपर्छ भनेर सरकारले निर्णय गऱ्यौँ अहिले एमआरपी पासपोर्ट थियो असारदेखि ई पासपोर्टमा जानुपर्ने टेन्डरको अन्तिम दिन टेन्डर रद्द गरियो र 25 अरब 50 करोडको टेन्डर एउटा फ्रेन्च कम्पनीको नाउँमा नेपालमा एउटा दलाललाई दिने गरी प्रधानमन्त्रीको नजिकको मान्छेलाई दलाललाई कम्पनी दिने गरी टेन्डर गरेको कुरा रद्द गरेर अहिले G2G गभर्मेन्ट टु गभर्मेन्ट गरेर आफ्नो दलाल मार्फत आफ्नो नजिकको मान्छे 25 अरब 50 करोडको टेन्डर प्रक्रिया रद्द गरेर क्याबिनेटले नयाँ निर्णय गराएर आफ्ना मान्छेलाई दिने काम गर्दैछ 25 अरब 50 करोडको 25 अरब 50 करोडको भन्छु मन्त्री परिषदले निर्णय गर्यो ठेक्काको मामिलामा हो त्यो क्यान्सल गरो त्यो दिन मिल्छ कि मिल्दैन त्यो जायज हो कि दिनै मिल्दैन उहाँले भन्नुभयो ठेक्काको त प्रक्रिया हुन्छ नि कम बोल्नेलाई म अनुरोध गर्छु भनेको त्यो सरकारको तर्फबाट अनियमित गलत काम भयो भने एकदमै गलत भयो तपाईँलाई भनौँ कममा पर्थ्यो होला योभन्दा अगाडिको क्याबिनेटले गरेर सारा मिडियामा सम्पूर्ण आइसक तपाईँलाई अनुरोध गरे अहिले हामीसँग 7 लाख पासपोर्ट छ टोटल अहिले एमआरपी त्यो पासपोर्ट अघि कुनै महिना 3 लाख पासपोर्टसम्म पर मन्थ गएको इतिहास छ हाम्रो नेपालमा त्यसै गरी गयो भने 5-6 महिनाभन्दा 3 महिना 4 महिनाभन्दा त्यो पासपोर्टले पार्दैन तर यो सरकारले गरेको निर्णय त्यसरी G2G गरेर सेक्युरिटी प्रिन्टिङ प्रेस ल्याउने हो भने 4 वर्ष लाग्छ 4 वर्षपछि ल्याउनका लागि 25.5 अरब रुपियाँ अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचारको काम भएको छ मैले एउटा उदाहरण दिएँ अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेटले गरेको ठेक्काको प्रक्रिया उहाँले भन्नु काङ्ग्रेसका पालामा बनाएका नियम नि अरे त्यही नियममा बसेर डङ डङ्ती खाने तपाईँलाई भनौँ 8-8 अरब रुपियाँ लडाकुका नाउँमा एउटा मान्छे कृष्णबहादुर महराले लिएर गएर कसलाई दिए कसलाई दिएनन् आजसम्म हिसाब किताब छ त्यो हिसाब नेपाली जनताले छिटोभन्दा छिटो माग्छन् म तपाईँलाई अनुरोध गर्न चाहन्छु 1 रुपियाँ होइन 8 अरब पैसा लिएर जानुभएको छ त्यो पैसा कसले पायो पानन् लडाकुहरू कहाँ छन् नेताहरू सररती उहाँले भन्नुभयो यत्रो क्रान्ति गरेकोले गाडी दिएको छ घर दिएको छ उहाँलाई सुरक्षा दिएको छ हामी पनि क्रान्ति गर्ने मान्छेलाई राम्रो गर्नुपर्छ दिनुपर्छ भनेर भन्छौँ चाहे त्यो गिरिजाप्रसाद होस् चाहे शेरबहादुर होस् प्रचण्ड होस् ओली होस् सबैले पाउनुपर्छ तर जनता चुसेर आफ्ना सन्तान मात्रै राख्ने जनता बिर्सिने काम कुनै पनि नेताले गर्नु हुँदैन हाम्रो भनाइयो चाहे जोसुकै होस् उहाँले भन्नुभयो योगदान गर्ने मान्छे होला नि रामनारायण बिहारीको पनि योगदान छ नि दुईचोटि मान्ने हुनु होइन तपाईँ किन मन्त्री नै हुनुभयो किन छोरी नै हुनु पर्यो किन बुहारी नै हुनु पर्यो कसैकी छोरी हुने कसैकी श्रीमती हुने कसैकी सासू हुने कसैकी जेठी सासू हुने कसैको साली हुने त्यो नाउँमा नेता खाएको खाई गर्ने यसको विरोध गर्नुहोस् न म तपाईँलाई समर्थन गर्छु होइन भने नेताकै सन्तान मात्रै हुने प्रचण्डकी छोरी अन्यथा नलिनुहोस् योगदान पनि होला महानगरपालिकाको मेयर हुनुपर्ने ज्वाइँ उपराष्ट्रपतिको सल्लाहकार हुनुपर्ने केपीकी सालीले राजदूत हुनुपर्ने सालोले मेयर हुनुपर्ने झलनाथले अर्को व्यापारी ल्याएर मान्य बनाउनुपर्ने कसैकी सासु राजदूत हुनुपर्ने कसैकी जेठी सासु मान्ने हुनुपर्ने अनि हामीले सधैँ यिनै नेता ठिक हुन् भने हिँड्ने यो विरोध हो यो पनि भ्रष्टाचार हामी त्यो बाटोमा जानुपर्छ म तपाईँलाई अनुरोध त्यो भनिनँ है फेरि प्रचण्डको मात्रै होइन केपी ओलीको पनि होइन आज म एउटा उदाहरण दिन चाहन्छु सुशील कोइराला अविवाहित हुनुहुन्छ कृष्णप्रसाद भट्टराई अविवाहित हुनुहुन्छ उहाँका सन्तान थिएनन् श्रीमती पनि थिएनन् छोराछोरी पनि थिएनन् अहिले सम्मान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ उहाँ विवाहित हुनुहुन्छ उहाँको एउटा मात्रै श्रीमती हुनुहुन्छ बच्चा छैनन्
उहाँका बच्चा देश भनेको नेपाल हो, हामी सबै हौँ। तर उहाँले नियुक्ति गरेका हेर्नुहोस् त, झापाकै मान्छे खेलकुद परिषदमा, झापाकै मान्छे नेपाल एयरलाइन्समा, झापाकै हारेको मान्छे प्रदेश प्रमुख, झापाकै मान्छे अर्थमन्त्री गभर्नर भएको, झापाकै मान्छे सबै त्यही मात्र ल्याउने, आफ्नो भन्दा बाहेक केही नहेर्ने, यसले कहाँ मुलुक समृद्धि हुन्छ, कहाँ विकास हुन्छ, कहाँ उन्नति हुन्छ? नेताले परिवारलाई पार्टी सम्झे, तर पार्टीलाई परिवार सम्झिने नेता चाहिन्छ, अनि समृद्धि हुन्छ। अहिले हाम्रा नेताहरू, म यो पार्टीका भन्दिनँ, सबै पार्टीका नेताले आफ्नो परिवारलाई मात्रै सबै कुरा सम्झेर यो भ्रष्टाचार भएको, यस्तै भयो भने अरू भ्रष्टाचार हुन्छ, त्यसलाई रोक्नुपर्छ। नेपाली काङ्ग्रेसमा नि त्यो छ, मैले यो मैले भने नि, सबै पार्टीका नेताहरूमा, मैले पार्टी काङ्ग्रेस कम्युनिस्ट होइन, तर उहाँलाई एउटा कुरा सम्झाउँछु, मान्य बिडारीले भन्नु भयो यहाँले व्हाइट बॉडीको कुरा गर्नु भयो, म यसमा भने व्हाइट बॉडी, अब व्हाइट बॉडीमा शेर बहादुर देउवाले प्रधानमन्त्री, म भन्छु कांग्रेस नै बढी समर्थन, अब म यसमा आजको दिनमा नि त्यो देखिन्छ, किनकि यो व्हाइट बॉडीको केस हुँदा नेपाली काङ्ग्रेसको पनि मिलोमत थियो, शीर्ष तहमा मिलोमत थियो, कङ्ग्रेसले पनि भ्रष्टाचार गर्यो, अहिलेको नेकपाको सरकारको पनि मिलोमत थियो, संयुक्त मिलोमतमा भयो भन्ने कुरा त आइरहेछ, राम्ररी डिफेन्ड गरेको अवस्था त छैन नि। कसैले किनबेच भयो भने एउटा घर तपाईँले, मैले यो पेन, मैले मोबाइल तपाईँलाई दिएँ, किनबेच भयो, तपाईँले पैसा, तपाईँलाई कतिखेर दिन्छु, मेरो हातमा यो परेपछि म तपाईँलाई पैसा दिन्छु, होइन त मोबाइल, जब व्हाइट बॉडी नेपालमा आयो त्यसपछि भुक्तानी गरो, पहिला त सहमति मात्रै भयो होला, कसका पालामा होल रकम गयो भन्दा यो सरकारका पाला, अनि कमिसन कसले पायो, यसले पायो कि पुरानले पायो, म एउटा भन्छु, फेरि अर्को म भन्छु, अहिले यो दुई तिहाईको सरकार छ, यसलाई एउटा मात्र अधिकार छैन, पुरुषलाई महिला बनाउने, महिलालाई पुरुष बनाउने अधिकार छैन, अरू सबै अधिकार छ, कानुन संशोधन गर्नेछ, कारवाही गर्नेछ, थुन्ने छ, महरालाई थुन्नेले अरूलाई किन बाँकी राख्छ, कारवाही गरोस् न छ भने, होइन भने बकम भुजे कुरा गरिदिनु भएन, यति हो मेरो भनाइ। मान्य बिडारीज्यू, फतिवडाज्यूले भन्नुभयो नेपालमा, हुन त यहाँकै पनि कुरा गरौँ, तपाईँ एकदम राम्रो सोच विचार भएको हुनुहुन्छ, तपाईँले कुरा गर्नुभयो नीति नियम कानुनका, भ्रष्ट खालको नीति नियम बनाइन्छ, निर्देशिका त्यतिकै बनाइन्छ, सरकार आफै संलग्न छ, आजको दिनमा पनि संसदले कानुन बनाउने सरकारले बनाइरहेको अवस्था छ, अनि नेपालमा जहिले पनि आफ्नै छोराछोरीको लागि मात्र हुनुपर्ने, आफ्नै आसेपासे व्यक्तिहरू मात्र चाहिँ विभिन्न औदा र पदमा पुग्ने अवस्था, राम्रो क्यापेबल सक्षम व्यक्तिहरू चाहिँ मन्त्री नहुने, सक्षम ठाउँमा चाहिँ विभिन्न पदमा नपुग्ने अवस्था त विद्यमान छ नि, यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? कृष्णप्रसाद सन्तले, भट्टराई सन्त कुनै कसलाई राखेको थियो अरे, उसैले राख्नु पर्ने, किन अर्कोलाई किन राखे, एउटै आइमा राखेको थियो भन्छन् नि, यस्तो कुरा गर्ने होइन होइन, त्यो त्यो नेकपामा नि छ नि, त्यो नेकपामा नि छ नि, अहिले शेरबहादुरजीको श्रीमती नि मान्य हुनुपर्ने, उसलाई प्रधानमन्त्री हुनुपर्ने भनेर कराउने, यस्तो यो राजनीति कुरा होइन। त्यो के हो भने 25 अरबको ठेक्का प्रधानमन्त्रीले लाएछ भने काङ्ग्रेस त जिउँदै छ क्या अरे, के अरे भैरा, खै जुलुस, किन चुप्लाए, खै मुद्दा, खै उजुरी, त्यस कारण त्यो कुरा झुट्टा हो, कानुन मिलेर रहेछ, कानुन नमिलेर त अदालत मुद्दा पर्थ्यो होला, अदालत मुद्दा पर्थ्यो होला, आफैले भर्ती गरे पुलिसहरू टन्नै छन्, आफैले भर्ती गरे न्यायाधीश टन्नै छन्, अब त्यहाँ न मुद्दा आज न जुलुस गर्छ, अनि यहाँ आएर कराएर 25 अरब खायो भने चाहिँ त उता पर गएर 30 अरब खायो भने भइगयो नि, भनेर भएन। काङ्ग्रेस जिउँदैछ भने त्यसलाई ठिङ्ग्रिउनु पर्यो, 25 अरब कसले खायो, त्यसमा म सहमत छु। ठिक छ मान्य बिडारी, यो ट्रेन त यो अवस्था त राम्रो होइन होला नि, सामान्य ठेक्काहरू ठेक्का पट्टाको कुरा मन्त्री परिषदमा लैजाने, मन्त्री परिषदले निर्णय गर्ने कि यो प्रक्रिया ठिक हो र यसलाई सुधार गर्नुपर्ने होइन र भने यसलाई आजै हटाउनु पर्ने होइन, गरे हो कि होइन भन्ने कुरा, कानुन विपरीत देश भने त कारवाही हुने भयो नि त, होइन अदालत छ त, हामीले कुरा गर्यौँ नि, जस्तो यहाँ त अख्तियार छ त, यो जम्मै चाहिँ नि त्यसमा शेरबहादुर ठुलाएर भन्नुभएको छ, उहाँ पनि मिलाएको छ, एक त क्या हो भ्रष्टाचार हो, त्यस कारणले त दिनु हुँदैन, शेरबहादुर मिले पनि भ्रष्टाचारलाई त मान्यता दिनु भएन, त्यस कारणले मैले भने भ्रष्टाचार, यहाँले अघि न भन्नुभएकै कुरा मिल्यो नि, यहाँ त कानुन बनाएरै भ्रष्टाचार गरिन्छ, मन्त्री परिषदबाट निर्णय गराएर गरिन्छ, सरकारले निर्देशिकाहरू जारी गरेर गर्छ, मन्त्रीले चाहिँ नियम ऐन नियम आफै बनाएर गर्छ, होइन यो त अघि नै यहाँले स्वीकार गर्नुभएको कुरा हो नि, यो त यो अवस्था त छ नि होइन, यसलाई सुधार त गर्नुपर्ने हो नि, मैले साँचो रूपमा देशको लागि सबै पार्टी मिलेर भ्रष्टाचार नियन्त्रण गर्ने काममा अगाडि बढौँ, आजसम्म गरे खाए
अब गरौँ भन्यो भने यहाँलाई मैले प्रत्यक्ष दोष दिन खोजेको होइन, यहाँ सरकारमा मन्त्री पनि हुनुहुन्न, यहाँले आफूले शासन सत्ता चलाउनु नै भएको छैन, एउटा सत्ता पक्षको हिसाबमा माननीय हुनुहुन्छ होइन, तर यो सबै मिलेर गरौँ, सबै मिलेर गरौँ, जनताले झन्नै झन्नै दुई तिहाई दिएको छ, दुई तिहाई नै छ यो सरकारसँग, एकदमै शक्तिशाली सरकार छ, यसले चाह्यो भने संविधान पनि संशोधन गर्न सक्छ, परिवर्तन गर्न सक्छ, आफू गर्न चाहिँ नगर्ने अनि फेरि गर्नको लागि चाहिँ सबै मिलेर गरौँ भन्ने यो अवस्था ठिक होइन नि, होइन होइन मान्य बिडारी के भन्नुहुन्छ? मैले अघि भने गरिदिइराख्या छ, एकै दिन जम्मै चिज फोहोरको थुप्रो हटाउन सकेन, जम्मै आती गरिदिया छ सब ठाउँमा, अब सब ठाउँ फोहोर पारिदिया छ, त्यस कारण त्यो सबै पन्छाउने कुरा गर्नलाई टाइम लाग्ने भयो, टाइम लागे हुनाले देखिएन राम्रोसँग, त्यसो भएको हुनाले कार्य अगाडि बढाउनु पर्यो, भ्रष्टार नभएर भ्रष्ट आचरण छ, या सामाजिक रूपमा होस् या राजनैतिक रूपमा होस् या जुनसुकै चाहिँ विकृति भएको छ त्यो पुरै भ्रष्टार हो। हाम्रो देशमा सबैभन्दा चाहिँ पहिलो चाहिँ हाम्रो चाहिँ अबको आन्दोलन भनेको भ्रष्टार विरुद्धको आन्दोलन हुनुपर्छ, त्यसमा यो पार्टी भन्ने कुरा हुँदैन, भ्रष्टार हामी प्रत्येक नेपाली नागरिकले रोक्नु हाम्रो जिम्मेवारी हो, हाम्रो स्थानीय सरकार केको लागि, हाम्रो राष्ट्रिय हरेक ठाउँमा चाहिँ हामी छ, प्राइभेट संस्था छ, सबै ठाउँमा भ्रष्टार छ, यो मौलाको पक्नु सर, मौलाको भ्रष्टारलाई रोक्नको लागि हामी चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ र राज्यलाई मात्र सबै दोष होइन, हामीले त्यसको लागि चाहिँ लागेर त्यसको निर्मूल गर्नको लागि भ्रष्टार विरुद्धको आन्दोलनमा सबै जनताहरू सरिक भएर सहयोग गर्नुपर्छ, राज्यलाई सपोर्ट गर्नुपर्छ। मैले मान्यज्यूलाई कुरा गर्न चाहेँ, मान्यज्यूले भन्दै हुनुहुन्छ यो सरकार आइसकेपछि अब यति ठुलो दुई तिहाईको सरकारको नजिकको सरकार आएपछि भ्रष्टाचारलाई करिब करिब हामीले निरूपण गर्न खोजिरहेछौँ भनेर भन्नुहुन्छ, तर अहिले हाम्रो शक्ति पृथ्वीकरको सिद्धान्त थियो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका, अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले कुनै कुनै मन्त्रीले उहाँको बारेमा भ्रष्टाचारको कुराहरू गर्ने बित्तिकै सम्मान्य प्रधानमन्त्रीज्यूले होइन उहाँले त भ्रष्टाचारै गर्नुभएको छैन भनेर उहाँ आफै न्यायाधीश बन्न खोज्नुहुन्छ, कति कति हामीले सम्पत्ति क्या हाम्रो यो शक्ति पृथ्वीकरणको सिद्धान्तलाई भत्काएर भ्रष्टाचारलाई प्रमोट गर्न खोजिएको छ कि भन्ने एउटा देखिन्छ। अहिले सम्पत्ति शुद्धिकरण आयोगलाई स्लाइड सोमा गरिएको छ, उसलाई कमजोर गरिएको छ, डिसेबल गरिएको छ, अस्ति भर्खरै अहिले भर्खरै एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तले भन्दै हुनुहुन्थ्यो मैले भ्रष्टाचारको बारेमा राजनीतिक दलको फाइलहरू खोल्यो भने त मेरो त जागिरी जान्छ भनेर हुनुहुन्छ, जागिरी जाने खालको यस्तो ठुलो भ्रष्टाचार हुँदै गर्दाखेरि अहिले मान्यज्यूले के हेरेर बस्नुभएको छ? तपाईँहरूले आफ्नो पार्टीमा चिनिया मोडलहरू धेरै प्रयोग गर्दै आउनुभयो, कार्यकर्ताहरू पनि चिनिया मोडल अनुसारै कार्यकर्ता भर्ती गर्नुभएको छ, 32 लाख पुर्याउने भन्नुभएको छ, सबै नियम चिनिया मोडल कम्युनिस्ट पार्टीका जस्तै भन्नुभएको छ, तर यो भ्रष्टाचार सम्बन्धी मुद्दामा चिनमा मृत्युदण्ड दिइन्छ भन्नुहुन्छ तपाईँ, तर नेपालमा एउटा कर्मचारीलाई निलम्बन मात्रै गरेर भ्रष्टाचार नियन्त्रण हुन्छ कि बर्खास्त पनि गर्न सक्नुहुन्न? मृत्युदण्ड त पुरै परै जाओस्, तर यो 10 वर्षमा यो अहिलेको नेपालको नियमले भ्रष्टाचार उन्मूलन गर्न सक्नुहुन्छ तपाईँहरू भन्ने प्रश्न राख्नुहुन्छ। अहिले वास्तवमा हो त्यो बेलाको सरकारले कल कारखानाहरू सबै सिद्ध्याएको थियो, प्रतिपक्षमा नेकपा एमाले पनि थियो, त्यो बेलामा नेकपा एमाले के हेरेर बस्यो पहिलो प्रश्न। अब अहिले भ्रष्टाचार भइरहेको छ, व्हाइट बडीका कुराहरू निक्ले, नेपाल यो एनसिल प्रकरणका कुराहरू निक्ले, तपाईँहरू काङ्ग्रेस पनि विरोध नगर्ने, एमाले पनि कारवाही गर, यो नेपाल कम्युनिस्ट पार्टी पनि कारवाही गर्न नसक्ने, के हामीले यस्तैका लागि गणतन्त्र ल्याएका हौँ त कि हामी गणतन्त्र मुर्दाबाद भनौँ? तपाईँहरू भन्नुहोस्, गणतन्त्र यस्तैका लागि ल्याएका हौँ हामीले? भ्रष्टाचार हुन्छ, उदो कल कारखानाहरू सबै सिद्ध्याएर नेपालीहरू विदेशमा रोजगारी गर्न बाध्य हुनुपर्छ, गणतन्त्र के का लागि ल्याएको हामीले? जवाफ दिनुहोस् तपाईँहरू। भ्रष्टाचार व्यक्ति र पार्टीको होइन, यो देशको रोग हो, मेरो र तेरो भन्ने हुँदैन, यसमा जोसुकै होस् गलत गर्नेलाई कारवाहीको दायरामा हुनुपर्छ, काङ्ग्रेस होस् कि कम्युनिस्ट होस्, मेरो होस् कि तेरो होस्, हाम्रा नाताले त्यसलाई बचाउने काम हामीले गर्नु हुँदैन, जोसुकैलाई पनि कारवाही गर्नुपर्छ, त्यो बाटोमा म तपाईँहरूसँग सहमत छु एउटा कुरा। दोस्रो कुरा, काङ्ग्रेसका पालामा धेरै उद्योग धन्दा बेचिए भनेर कुरा गर्नुभयो माननीय बिडारीजीले, त्यसमा क्वेसन्स पनि आयो, मलाई त धेरै साथीहरूले क्वेसन्स पनि गर्नुभएको थिएन, तर म यति अनुरोध गर्छु, काङ्ग्रेसले जे जे गरो यसो यसो गरो भने गाली गर्ने, आफू त्यही नगर्ने, काङ्ग्रेसले जे जे गर्यो त्यही ठिक हो भन्दै हिँड्ने हो भने काङ्ग्रेसै हुनुहोस्, अरू पार्टी नहुनु छोइदिएर म अनुरोध गर्न चाहन्छु, त्यसरी काङ्ग्रेसलाई मात्र दोष लगाइदिनु भएन। आफूले परिवर्तन गर्ने हो भने एउटा काम गरेर देखाइदिनुहोस्, हिजो काङ्ग्रेसले गरेभन्दा बढी दङ दङ ती बाटोमा परैबाट गराउँदै हिँड्ने हो भने साँच्चै हामीले गरेको परिवर्तन सार्थक हुँदैन, काङ्ग्रेसभन्दा बढी गदाउने काम गर्नुभएको छ, त्यसैले अहिले राम्रो भएको छैन, त्योभन्दा राम्रो हामीले गरेका थियौँ। धन्यवाद।
यो प्रश्न सोध्ने यहाँ भेला हुने यसरी टेलिभिजनले काम कुरा गर्न पाउने कुरा हिजो थिएन। यही गर्न निम्ति यो व्यवस्था ल्या यहाँ यसरी भेला भयो हालिहाल्थ्यो तिर्साइहाल्थ्यो अहिले छैन। त्यस कारणले ल्या भ्रष्टाचार तपाईँ हामी सब मिलेर निर्मूल गर्ने निर्मूल हुँदैन मैले अहिले भनेको छु नियन्त्रण गर्ने। साथीहरूले प्रश्न सोध्नु भएको छ कम्युनिस्ट पार्टीको मोडेलमा भए पनि जुनसुकै डेमोक्रेटिक पार्टीको मोडेल भए तापनि भ्रष्टाचार देशको रोग हो महारोग हो यसलाई नियन्त्रण गर्नको निम्ति हामीले जुन प्रकारले अहिले प्रयास गरेका भनेका छौँ नि त्यो पुगेको छैन पर्याप्त छैन। तर तुरुन्तै यो खै देखिया त भन्ने चाहिँ हुँदैन। मैले 10 वर्षपछि भनेका कारण त्यसै छैन म झुट नबोल्न ल भने भोलि नै हुन्थ्यो भनिदिइहाल्थेँ नि 1 वर्षभित्र हुन्छ भनिदिइहाल्थेँ नि। माननीय बिरारी 10 वर्षको यहाँहरूले कुरा राख्नुभयो नि यो त काम नगर्नको लागि भन्नुभयो नि तपाईँहरूको समय यही सरकारको बहुमतको सरकारको म्यादै 5 वर्ष छ भने अगाडि बढाउँछ यसपछि यो सरकार आउँछ भन्ने छैन नि यही सरकार आउँदा पनि सक्दैन भने तपाईँले अरूको ग्यारेन्टी त लिन सक्नुहुन्न नि होइन यो त गर्नु पर्यो अहिले बाटो अगाडि बढाइराखेको छ कि छैन त्यो त जनताले झुक्याउने कुरा होला। एउटा कुरा तपाईँलाई अनुरोध गर्यौँ मान्य बिडारजीलाई नै सजिलो पार्नका लागि भनेको हिजो राजाका पालामा पनि यो रात दरबारमा राजा भुर्र उडेर एयरपोर्ट जाँदैन थियो बाटो बाटै जान्थ्यो। आज राष्ट्रपति जनताको छोरोलाई राष्ट्रपति बनायौँ 1.5 अरबको हेलिकप्टर चाहियो त्यो पनि कहाँबाट भने राष्ट्रपति भवनबाट एयरपोर्ट जानका लागि अनि बाटो जाम हुन्छ नि त्यही भएर पो एयरपोर्ट माथि हेलिकप्टरबाट गएको भनेर जवाब आएको छ। अनि बाटोबाट चाहिँ उपराष्ट्रपति र प्रधानमन्त्री विदाई गर्न जानुपर्ने त्योभन्दा बढी जाम हुने यसैका लागि हो त हामीले परिवर्तन गरेको हो यो हुनु भएन यो पनि भ्रष्टाचार हो। मैले भन्न खोजेको मैले एउटा मात्र इस्यु होइन हामीले परिवर्तन गर्ने हो भने सानो कुराबाट आफैले गरेर देखाउँ। सयौँ हजारौँ मान्छे बलिदान दिए के फेरि यसैका लागि हो त आफ्नै मान्छे नियुक्ति गर्ने आफ्नै मान्छे भर्ती गर्ने आफ्नै मान्छेलाई जागिर खुवाउने आफ्नै मान्छेलाई ठुलो पदमा लाने अनि अरूलाई गाली गर्ने हामी चाहिँ राम्रा हौँ अरू गलत हुन् भन्ने पद्धति हो भने त्यो राम्रो हुँदैन कसैका लागि मात्रै भन्ने हाम्रो चाह। मान्य बिरारी आफ्नै लागि आफ्नै मानिसहरूको लागि मात्र गर्ने जुन प्रवृत्ति छ नि यो त गलत हो नि होइन यस्तो कुरा त सुधार गर्नुपर्छ नि। एक दुई चारवटा मान्छेहरू त्यस्तो जोडियो होला कहाँ आफ्नै मान्छे त्यो 275 जना मान्ने जम्मै छ नि आफ्नै मान्छे छ नि त 275 जना मान्ने छन् त्यहाँ प्रतिनिधि सभा यस्तो कुरा होइन। कोही कोही मान्छे दुवैको दायित्व उस्तै थियो चुनाव लडे जिते आए अब यो कुरा पछि म धेरै जान्न म एउटै कुरा चाहिँ भन्न खोजेको के हो भने काङ्ग्रेसले नै 1.5 अरब जाने हेलिकप्टर किन्नको निम्ति निर्णय गराएर अलिकति पैसा पनि दिइसकेका रहेछ त्यो हेलिकप्टर के का लागि भने सेनाको हेलिकप्टर है त्यो राष्ट्रपतिको निजी होइन सेनाको हेलिकप्टर सेनालाई हेलिकप्टर चाहिन्छ अनि सेनाको परमाधिपति को राष्ट्रपति कहिले कहीँ वर्ष 1-2 वर्ष राष्ट्रपतिले चढ्छ त्यसमा किन टाउको धोएर मर्ला नि त परे हेर यस्तो नि अब किनेको सेनालाई अब त्यो राष्ट्रपतिलाई किन गाली गरे हिजो राजासँग घोप्टो परेर मार्ला भने हुने अहिलेको जनता कि छोरी त्यो पूर्वेली एउटा जनता कि छोरी राष्ट्रपति भइन् भनेर उनका बारेमा सारा नाना कुरा किन गरे उनले उनको बारेमा टिका टिप्पणी गरेर हैरान किन पारे के जनताको छोरो राष्ट्रपति बन्न पाइँदैन। झुटै झुटको खेती भयो राजनीति भाषिएर रहस्यमय सेती भयो राजनीति नाङ्ले पसलको पेटी भयो राजनीति होडिङ बोडकी अर्दगन न केटी भयो राजनीति विकासका बजेट जोगीलाई दान र भेटी भयो राजनीति के राजनीति यसकै लाग्यो यहाँहरूले जवाब दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु धन्यवाद। हामीले के कुराहरू इतिहासमा मात्रै पढ्न पायौँ लाउडा काण्ड पनि इतिहासमै पढ्न पाऊँ अहिलेको वाइट बडी काण्ड पनि के अबको सन्ततिले इतिहासमै पढ्न पाउने हो एनसेल प्रकरण पनि इतिहासका सन्तले इतिहासमै पढ्न पर्ने हो अनि यो हाम्रो के अरे यो सिंहदरबारको जग्गा विवाद यो पनि इतिहासमै पढ्न पर्ने हो कि यसलाई तपाईँहरूले बाहिर मात्र ल्याउने र सबै छुटकारा दिने अनि इतिहासमा मात्र सीमित गर्ने हो र चुनावी एजेन्डा मात्रै बनाउने हो कि यसलाई कारवाही गर्ने र यसलाई अगाडि बढाउने काम गर्नु। हामी नेपाली जनता 3 करोड नेपाली जनताको पसिना अरू
खायो त्यो पनि नेताले खायो सर्वोच्च अदालतले खायो कसले खायो तर हामी 3 करोड जनता सर्वोच्च अदालतभन्दा माथि कुन ठाउँ गएर न्याय पाइएला जसले गर्दा करोडौँ खाएका नेताहरू भ्रष्टाचारी नेताहरू सर्वोच्च अदालतका भनौँ न न्यायाधीशहरू हाम्रो 1000 रुपियाँ त नदेख्ला नि हजुर यहाँ आज जसले यहाँ ठुला माछाको कुरा गरिएको छ मैले सुनेकै थिएँ कता घनश्याम भुसालले भन्नुभएको थियो र ठुला भ्रष्टाचारहरू अहिले पनि यहाँ पुष्टि गर्नुभएको छ रामनारायण बिडारीले ठुला भ्रष्टाचारहरू राष्ट्रिय सहमतिमा हुने गर्छन् आज यही हो राष्ट्रिय सहमतिमा हुने भ्रष्टाचार भनेको यही हो तपाईँ रामनारायण बिडारी यो देशको अहिले विधान समितिमा हुनुहुन्छ यो भ्रष्टाचार निर्मूल गर्नुको लागि तपाईँले के तयारी गर्दै हुनुहुन्छ तपाईँले यो मञ्चबाट जवाफ दिनुपर्छ एक दोस्रो यहाँ ठुला माछाहरू मात्रै भन्ने गरिन्छ यहाँ ठुला माछा समातिएको छ कि छैन लाउडा विमान प्रकरणहरू छन् यहाँ एनसेल प्रकरणहरू छन् यहाँ व्हाइट बेल्ट प्रकरणहरू छन् यी प्रकरणहरू पनि हामीले साथमा जनताको साथ छ तपाईँहरूले त्यो निकाल्न सक्नु चाहिँ हुँदैन अर्को दोस्रो कुरा के हो भने यहाँ तपाईँको जुन बार लगाइएको छ त्यही बारले यहाँ तुल खाएको छ हेर्नुहोस् तपाईँ अख्तियार दुर्ब अनुसन्धान आएको अहिले खाली छ तपाईँको त्यो अख्तियार दुर्ब अनुसन्धान आएको पूर्ति गर्नुपर्छ कि पर्दैन पूर्ति गरियो भने मात्र यहाँको अख्तियारले स्वयं यहाँ तपाईँको साना माछाहरू तपाईँको 1 लाख 2 लाख तपाईँको सुब्बाहरू खरिदारहरूलाई समातेर महालेखा परीक्षा अडिट गर्छ के यो सरकारले हेर्ने भने के यो ठुला माछाहरू त्यो अख्तियारकै स्वयं तपाईँ लाखौँ रुपियाँ घुस्काएर अख्तियारले तपाईँको त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्न सकेको छ कि छैन महालेखा परीक्षक हेर्नुहोस् आज 2753 गाउँपालिकाहरू छन् ती गाउँपालिकाहरूमा तपाईँ आय व्यय लेखा विवरण गर्छ आय विवरण दिन्छ उसले आय लेख आँखा चिम्लेर तपाईँ अडिट गर्छ महालेखा परीक्षक खोइ यो देशमा छ कहाँ छ सुतेर बसेको छ भ्रष्टाचार यहाँ वैधानिक रूपमा भ्रष्टाचार भएको छ यहाँ तिनीहरूलाई कारवाही हुने कि नहुने सर्वप्रथम यो देशमा कारवाही गर्न सक्ने क्षमता महालेखा परीक्षक अख्तियार दुर्वंशाल हुनु एउटा दोस्रो मैले के भन्नु लाग्यो भने इन्डोनेसियामा 200 जनप्रतिनिधिहरू अहिले जेलमा छन् यहाँ पनि छन् छैन नि यहाँ हाल्न सक्छ अर्को दोस्रो कुरा मलाई के हो भने प्रदेशमा 1 नम्बर प्रदेश बाहेक यहाँ वैधानिक रूपमा तपाईँको यो तलब दिने व्यवस्था गरिएको छ यो खारेज सर्वसाधारण खारेज गरेको छ त्यो कार्यान्वयन गर्न सक्ने क्षमता छ कि छैन तुरन्त जवाफ दिनुपर्छ तपाईँहरूले अहिले ठुला ठुला पार्टीका जुन नेताहरू छन् उहाँहरूले सुरुमा आफ्नो जति सम्पत्ति छ मेरो सम्पत्ति सबै नेपाली जनताहरूलाई सार्वजनिक गर्नु पऱ्यो र मबाट अब भ्रष्टाचार हुँदैन र अरू मान्छेहरूलाई पनि म भ्रष्टाचार गर्न दिँदैन भन्ने जबसम्म उहाँहरूबाट प्रतिबद्ध आउँदैन तबसम्म मलाई लाग्छ यो भ्रष्टाचार नियन्त्रण पनि हुन सक्छ धन्यवाद वास्तवमा तपाईँहरूका केही कुरामा म सहमत छु आज अख्तियार अनुसन्धान आयोगले पनि 10 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ 1 लाख रुपियाँसम्मको भ्रष्टाचार देख्यो भने च्याप्प समातेर कारवाही गर्ने लाखभन्दा माथि करोड र अरबको भयो भने जसले गर्यो त्यसैको शरणमा जाने प्रवृत्ति छ सबभन्दा पहिले त्यसलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा ठुला कुनै पनि माछा चर्चामा आयो अहिले पनि गर्न सकिएन हिजोले हामी भन्यौँ हामी परिवर्तनका लागि लडेका हौँ हिजोहरूले के गरे थाहा छैन हामी अब राम्रो काम गर्छौँ भनेर हामी आयौँ तर हामीले पनि त्यही काम गऱ्यौँ भने अब आउने जेनेरेसनले हामीलाई माफ दिँदैन हामीले केही परिवर्तन गरेर देखाउनुपर्छ काम गर्दा ठुलाहरूबाटै सुरुवात गर्नुपर्छ म अनुरोध गर्छु 2/3 सरकार छ नियम कानुन होइन संविधान परिवर्तन गर्न सक्ने हिम्मत यो सरकारको छ गलत गर्ने मान्छेलाई संविधान परिवर्तन गरेर कानुन परिवर्तन गरेर पनि कारवाही गर्नु पर्यो केवल बोलेर फलालले हिजो गल्ती गर त्यही त हो नि भनेर माफ दिने ठाउँ रहँदैन भने तपाईँहरूलाई अनुरोध गर्छु पहिलो कुरा दोस्रो कुरा फेरि पनि मैले भने हामीले अब राजनीति परिस्थिति परिवर्तन भयो हामीले हिजो जस्तो छैन अब हामी परिवर्तनको मामिलामा 365 दिन हुन्छ 1 वर्षमा 5 वर्षमा 1825 दिन हुन्छ 1824 दिन झगडा गरौँला मिलौँला 1824 दिन मिलौँ 25औं दिनका दिन लाइनमा बसेर एउटा राम्रो मान्छेलाई भोट हालौँ चित्त नबुझेको मान्छेलाई बन्दुकले होइन लाठीले होइन त्यसपछि थर्काएर होइन रुखमा बाँधेर होइन मतबाट परिवर्तन गर्ने व्यवस्था ल्याएका छौँ यसलाई टिकौँ र गलत कार्य नगरौँ सबभन्दा उत्तम यही हो धन्यवाद मान्य बिडारी हजुर अब हामी अन्तिममा बोल्दैछौँ तपाईँहरूले हामीलाई जे आलोचना गर्नुभयो म खुसी छु मेरो जत्रो हैसियत छ त्यत्रै मैले दोष बोक्नुपर्छ त्यस कारण मेरो एउटै कुरा छ तपाईँहरूसँग के भनेदेखि हामीले के बनायौँ भने एनसिएलको कुरा आयो नि
एनसिएलको अरबौँ अरबौँ रुपियाँ कसले खतम पारिदियो तपाईँहरू जम्मैलाई थाहा छ। सरकारले उठाउने भनेको थियो, लिनुपर्छ भनेको थियो, त्यो पैसा लिनुपर्छ भनेको थियो, तर अदालतले फैसला गरेर लिनु पर्दैन भन्थ्यो। हामीले संविधानमा के लेख्यौँ? मैले कानुनको व्याख्या गरेर हुँदैन, तपाईँहरूले गरेर नि हुँदैन। अन्तिम व्याख्या सर्वोच्चले गर्नेछ, त्यसले गरेको व्याख्या हामी जम्मै मान्नेछौँ भनेर लेख्दैछौँ। त्यही लेखे परिणाम हो यो। त्यस कारणले अब यसलाई के गर्ने भन्ने विचारणीय कुरा छ। अब दोस्रो कुरा चाहिँ नि के हो, मान्ने बिडारी, यो निर्णय गलत थियो भन्ने कुरा, निर्णय गलतै भएको हो। यहाँले हेर्दा सम्मानित अदालतबाट जुन निर्णय भयो त्यो निर्णय गलत भयो भन्ने, अदालतले गरेको निर्णय कालोलाई सेतो, सेतोलाई कालो भन्यो भने नि मान्नुपर्छ भनेर लेख्यौँ भने हामीले, अनि मैले एउटा के भन्ने लेख्ने बेला त्यस्तो लेख्यौँ, जम्मै काङ्ग्रेस सहितको सबै मिलेर लेख्या, अदालतलाई दिने यो अधिकार भनियो। अब सुन्नु न, अदालतबाट त्यो निर्णय गलत भएको छ, न्यायाधीशबाट त्यो निर्णय गलत भएको छ भने उनीहरूलाई त्यो कारबाहीको दायरामा त ल्याउन सकिन्छ होला नि। यति ठुलो भ्रष्टाचार यदि साँच्चीकै भएको हो भने मुद्दाको फैसला गरेको आधारमा न्यायाधीशलाई सदनमा कुरा उठाउन पाइने छैन भनेर पनि हामीले संविधानमा लेखेका छौँ। हामीले संविधानमा अब एउटै गर्न सक्थ्यो, महाभियोग लाउन सक्थ्यो, महाभियोग लाउँदा जम्मै पार्टी मिल्न पर्छ। होइन, तर हिजो चित्त होइन, यहाँले हिजो चित्त नबुझ्दा सुशीला कार्कीकै कुरा गर्दा नि महाअभियोक्ता लगाउनु भयो नि, कुनै न्यायाधीश महाभियोग लगाउन सक्ने एउटा बाटो छ, तर त्यसको निम्ति यथेष्ट चाहिँ नि त्यो के को आधारमा लाउनु पर्छ भन्ने छ भने फैसला गरेको आधारमा लाउनु मिल्दैन। त्यस कारणले उसले पदीय आचरण अरू के गर्यो भने पुष्टि गर्नुपर्छ। त्यस कारणले अहिले भएको कुरा के हो भने हामीले भ्रष्टाचारको कुरा अघि तिनटैमा हुन्छ भन्यौँ नि, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तिनटैमा हामीले ओभरअल गर्नुपर्छ। यस्ता भ्रष्टाचारमा बसेकाहरूलाई अहिले कारबाही, योभन्दा सरकार यो योभन्दा कहिले नेपालको इतिहासमा अख्तियारको प्रमुखको सम्पत्ति छानबिन गरेर अहिले रोक्का गरे कुनै सरकारले गरेका थियो, अहिले गरेका छ भ्रष्टाचार अख्तियार होइन, तर अख्तियारको प्रमुख आयोग उनीहरूलाई तर्साउनको लागि गरे, अब के गरे पनि त्यसरी कारवाही गरे, तर्साउनु गरे भने नगरे किन नगरे भने यस्तो नि हुन्छ। अर्को गरे छ जयनारायण पाठक भन्नेलाई मुद्दै लाएर त्यसको जागिरै, त्यो पनि अख्तियारको प्रमुख होइन, त्यस्तै लोकमानजीको तपाईँहरूलाई थाहा छैन भनेपछि ठुला माछा पनि समात्ने थालेका छ। यो प्रक्रिया अगाडि बढौँ, अब अगाडि बढौँ, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति अगाडि बढौँ, यही प्रण गरौँ। सरकारलाई पनि मेरो भनाइ यही छ, यो सरकारले उल्का राम्रो काम गरेका छ, आँखा चिम्लेर समर्थन गर्नुपर्छ भने होइन, यसले पनि गर्नु जति पर्ने हो त्यति गर्न सकेका छैन। त्यसर्थ मन्त्री ख्वात ख्वात्ने निकालिदिया त गर्नु सके भएर, त्यसो भएको हुनाले हामीले के प्रश्न गर्नु पर्यो भने यो सरकारले पनि र अर्को सरकारले पनि अब आउने सरकारले पनि हामीले प्रष्ट रूपमा चाहिँ नि यो भ्रष्टाचार निर्मूल गर्नको निम्ति प्रयास गर्ने हो। नियन्त्रण हुन्छ, निर्मूल हुँदैन, फेरि मैले दोहोऱ्याएँ, यो पुँजीवादी व्यवस्था हुन्छ तबसम्म भ्रष्टाचार यस्तै हुन्छ। दुई तिहाईको सरकारले पनि कुन व्यवस्था राख्ने नराख्ने निर्णय गर्न सक्छ, संविधान चेन्ज गर्न सक्छ, त्यो गरोस्। अहिलेको सरकारले दुईवटा राम्रा काम गरेको छ, एउटा भूतपूर्व प्रधानमन्त्रीका सन्तानलाई राम्रो ठाउँमा काम दिएको छ, एउटा प्रधानमन्त्रीलाई राम्रो उपचार गराएको छ, अरू काम गरेको छैन। धन्यवाद दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यतिर जान लागेका छौँ। मान्ने बिडारी, म यहाँतिर जान चाहन्छु। यहाँले संसदमा एउटा कुरा एकदमै सशक्त रूपमा उठाउनु भएको थियो, मलाई एकदमै घत पनि लागेको थियो, अहिले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 6 करोड रुपियाँ सरकारले निर्वाचन खर्च निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था गरेको छ, त्यसलाई सिको प्रदेश सरकारहरूले पनि गरेका छन्, यो कुरा जायज होइन भनेर यहाँले सशक्त रूपमा आवाज उठाउनु भएको थियो, तर तपाईँको कुरा जायज हुँदाहुँदै किन सुनवाई भएन, त्यसबाट भ्रष्टाचारको अवस्था कति मात्रामा हुन्छ अथवा हुँदैन? यसमा पनि भ्रष्टाचार हुन्छ, अरू बजेटमा पनि भ्रष्टाचार हुन्छ। मैले भनेको चाहिँ के भने हिजो जनप्रतिनिधि थिएनन्, जनप्रतिनिधि नभएको बेलामा सांसदहरूले अलिअलि पैसा
उनीहरूले भनेको ठाउँमा लगाउनु ऊ ठिकै ठिकै थियो भनेर विरोध त मैले पहिला पनि गरे हो। अहिले संहिता आयो, वडा वडामा सरकार छ, वडा अध्यक्ष छ विकास गर्नको निम्ति, गाउँपालिका नगरपालिका छ, त्यहाँ सरकार छ, स्थानीय सरकार छ। त्यसकारण मान्यले अब योजना तोक्ने होइन, मान्यले कानुन बनाउने, नीति बनाउने, बजेट बनाउने, सरकार बनाउने, राम्रा राम्रा कानुन बनाउने। भूमि सम्बन्धी कानुन कस्तो चाहियो, वन सम्बन्धी कानुन कस्तो चाहियो, अब अनि विकास निर्माण गर्ने कानुन गर्ने कस्तो चाहियो। यो प्रकारको काम संसदको हो, सांसदले विकास निर्माण गर्ने काम कार्यपालिकाको हो, त्यो कार्यपालिकाले गर्नुपर्छ। कार्यपालिका बाहेक अरूले गर्नु हुँदैन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका भनेर मैले त्यो राखे। त्यो कुरा धेरै जसो मान्यले मानेन, अब के गर्नुहुन्छ यो सुन न मान्य बिडारी, सांसदहरूलाई प्रत्यक्ष त्यसरी 6 करोड दिन थालिया छ, प्रदेशहरूले कसैले 2 करोड, कसैले 3 करोड, कसैले 4 करोड दिने व्यवस्था गरिएको छ, त्यो कार्यान्वयन पनि भइरहेछ, यसमा भ्रष्टाचार हुने सम्भावना ज्यादा छ होइन? भ्रष्टाचार पनि छ, यो गर्न नहुने काम भने भोग लगायो भनेर उल्का भोग लगायो भने आँखाले भात खानुहुन्छ सक्छ, त्यस्तै हो उसको कामै होइन। कामै नभए मान्छे काम गर्ने, कानुन बनाउनु, यहाँ सिंहदरबारमा बसेर राम्रो राम्रो कानुन बनाउनु पर्नेमा 2 लाख रुपियाँ लिएर झलुङ्गे पुल त ल्याइ भन्दै हिँड्छ बा, त्यसो गर्दा वडा अध्यक्ष छँदै जाने उहाँ झलुङ्गे पुल हाल्नलाई भन्ने मेरो कुरा हो। त्यसको लागि वडा अध्यक्षले पनि काटेर झोलिङ्गे पुल बेच्न थालिसक्यो अहिले, त्यो रोक्नु पर्यो। सुन्नु न, त्यो त्यो बजेटबाट कति प्रतिशत जति भ्रष्टाचार होला, कति मात्रामा होला तपाईँले आफूले अनुमान? मेरो अन्दाजमा चाहिँ नि अब यो बजेटको छुट्टै प्रशासनिक खर्च हुन्छ, यसको निम्ति उपभोक्ता समिति बन्छ, यसको निम्ति नचाहिने ठाउँमा काम हुन्छ, यसको निम्ति दोहोऱ्याएर काम हुन्छ, दोहोऱ्याएर तेर्याएर काम हुन्छ। मान्य आफैले त्यो चाहिँ योजना तोक्छ, आफैले अनुगमन गर्छ, न्यायाधीश आफै बन्छ, त्यस कारणले त्यहाँ भ्रष्टाचार हुनसक्छ। राम्रो काम भयो भने 50% होला, राम्रो भयो भने 50%, जबकि अहिले मान्यहरूको लागि पनि 30 अर्ब रुपियाँ भन्दा बढी यसरी छुट्याइएको छ, 15 अर्ब त मान्यहरू आफै संलग्न भएर भ्रष्टाचार गर्ने रहेछन् होइन? त्यसो नगर्नु पर्थ्यो, त्यस्ता कोही मान्ने होला नि थाहा छैन मलाई। अहिले अब नेकपाकै मान्यहरू देशभरि ज्यादा हुनुहुन्छ भनेपछि भ्रष्टाचारमा त ज्यादा संलग्न भएको त देखियो, भ्रष्टाचार त्यहाँ मात्रै होइन भने हुलाकको खरदारले नि गरिरहेको छ भने हेरी यहाँ एक ठाउँ भने हो र मैले टिकट बेच्छ नि त्यो 5 रुपियाँको त्यहाँ नि भ्रष्टाचार। अब यसलाई यसलाई सुधार गर्न अब समग्र यति शक्तिशाली नेकपा अथवा शक्तिशाली सरकार किन नलागेको? र लागै छ, मैले भन्ने त सुरु गर्यो, त्यत्रो चाहिँ अख्तियारका प्रमुख सुद्धलाई कारवाही गर्न थाल्यो, आइजिपीलाई कारवाही गर्न थाल्यो, मन्त्रीहरूलाई कारवाही गर्न थाल्यो, मन्त्रीलाई हटाउन थाल्यो, कर्मचारीहरूलाई भ्रष्टाचार मुद्दा लगाइदिन थाल्यो, अस्ति भर्खर मालपत कार्यालयमा 5 लाख रुपियाँ खाएको हाल्न रङ्गियात समाचार ल्याएर मुद्दा लगायो। अब यो 5 वर्षले भ्याउँदैन, फेरि 5 वर्षमा सक्छ भने राम्ररी खतिवडाज्यू, जस्तै यहाँहरू शक्तिशाली प्रतिपक्ष हुनुहुन्छ नि एक हिसाबमा होइन? म तपाईँलाई हिजो तपाईँहरू सरकारमा हुँदा उहाँहरू प्रतिपक्ष हुँदा संसदमा आवाज उठाउनुहुन्थ्यो, सडक आन्दोलन गर्नुहुन्थ्यो, तर आजको दिनमा जतिसुकै ठुल्ठुलो भ्रष्टाचारको काण्ड भयो नि प्रतिपक्ष त चुप लागेर बसेका छन्, अझ आरोप त छ नि, यो त ठुल्ठुला भ्रष्टाचारमा के सत्ता पक्ष के प्रतिपक्ष मिलेर गरिराख्नु भएको छ, त्यो पनि शीर्ष तहमा गर्नु भएको छ भन्ने कुरा छ नि। तपाईँलाई अनुरोध गरौँ, बिडारीजीले एउटा सत्य कुरा बोल्नुभयो, नेपालको इतिहासमा सबभन्दा बढी 2/3 सरकारका मान्यले शुद्ध हामीले भ्रष्टाचार गरेका छौँ भन्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अबदेखि यो काम पैसा लाने मध्ये उहाँ नि पर्छ नि, मैले अनुरोध गरे पैसा लानेमा त्यतिखेर उहाँले पनि भन्नुभयो स्थानीय निकाय थिएन, त्यो काम स्थानीय निकाय नभएकाले त्यहाँ लैजाउँ भन्यो, म त यस्तो सांसद हुँ 4 वर्षको अवधिमा मैले तलब भत्ता सधैँ लिने र मैले गाउँमा नै दिएको छु, मेरो जिल्ला ओखलढुङ्गामा प्रत्येक मेरो तलब भत्ता पनि गाउँमै दिएर तलब भत्ता नलिने मान्ने हुँ म, त उहाँलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु पहिलो कुरा। भनेपछि उहाँले भात कहाँ खाने त, मेरो व्यवसाय छ, मेरो हैन व्यवसाय गर्न मान्ने भने हो, म तपाईलाई भन्छु व्यवसाय छोड्नु पर्छ मान्ने, चन्दा चन्दा उठाएर खाने मान्ने भन्दा व्यवसाय गर्ने मान्ने राम्रो हो, चन्दा उठाएर खाने भन्दा यो जम्मै बेइमानी कुरा हो। म तपाईलाई अनुरोध गरे चन्दा उठाएर खाने भन्दा व्यवसाय गर्न पाउनु पर्छ, आफू एकातिर व्यवसाय गरेर प्रोफेसनल अर्कोतिर जनताको सेवा गर्छु भन्यो भने त्योभन्दा राम्रो केही काम होइन। उहाँले भन्नुभयो प्रतिपक्ष हुँदा तपाईँहरूले आवाज उठाउनु भयो, हिजो तपाईँहरू हुँदा उहाँहरूले उठाउनु भएको थियो, राष्ट्रिय मुद्दामा तपाईँहरूले सहयोग गर्नु भनेर हामीले भन्यौँ, यो सरकारसँग
पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि बाहेक सबै अधिकार छ, कानुन संशोधन गर्ने अधिकार छ, नियम संशोधन गर्ने अधिकार छ, संविधान संशोधन गर्ने अधिकार छ। त्यो भनेर भ्रष्टाचार गर्ने मात्रै काम गर्ने, अरू केही काम नगर्ने काम नगरोस्। अघि पनि मैले भने देशका मन्त्री र प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई उपचार गराउँदै ठिक छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। कमजोर स्वास्थ्य भएकाले मन्त्रीहरूलाई त्यही प्रधानमन्त्रीको चाकर गरेर आफूलाई खाँदै ठिक छ, जनतातिर ध्यान गएन। अब जनतातिर ध्यान जाने प्रवृत्ति बनोस्। हामी गलत काम सत्ता पक्षको होइन, आफैभित्र पनि कसैले गर्यो भने विरोध गर्छौँ। धन्यवाद। मान्य बिडारीज्यू, अब यो सरकारले पनि यस्तो कुराहरू त सुधार गर्नु पर्यो होइन? क्याबिनेटबाटै निर्णय गर्ने, एउटा ठेक्कापट्टाको लागि पनि मन्त्री परिषदमा जाने, सचिवले कर्मचारीहरूले गर्ने निर्णय चाहिँ मन्त्री परिषदले निर्णय गर्ने होइन, नीतिगत भ्रष्टाचार गर्ने, यो कुरा अब सुधार गर्न तपाईँ एउटा संसदीय समितिको पनि सभापति भएको हिसाबमा अब तपाईँको तर्फबाट नि पहल त हुन्छ होइन? मेरो ज्यान रहेसम्म, मैले बोल्न सकेसम्म, मेरो बुद्धिले काम गर्न भ्याएसम्म, जानेसम्म मुलुकमा र बजेटमा र गरिबमा रलाई खपेर बस्दिनँ। अब प्रतिपक्ष काङ्ग्रेसले पनि भ्रष्टाचार नियन्त्रण गर्नको लागि बोल्छ होइन? एकदम प्रतिपक्ष त अहिले चुप्पो लागेर बसिरहेको देखिएको छ, किनकि मिलोमतो छ भन्ने कुरा, अहिले पनि मिलोमतोको कुरा होइन। सरकारले भ्रष्टाचारलाई कारबाही गर्नका लागि ल्याएका जुन सुकै कदममा पनि अन्धभक्त भएर आँखा चिम्लेर समर्थन गर्छौँ। आफ्ना कम्युनिस्ट पार्टीकालाई जोगाउने, अरूलाई बचाउने काममा नलागोस्, हाम्रो विनम्र अनुरोध यति होइन, यहाँ मात्र लाग्ने होइन, समग्र काङ्ग्रेस सबै लाग्छ। दर्शक महानुभावहरू, भ्रष्टाचारको समस्या यत्र तत्र सर्वत्र सबैतिर छ। हामी भ्रष्टाचारका विविध आयामहरू विविध पाटाहरू माझ रहेर, विविध आयामहरू विविध पाटाहरूसँग सम्बन्धित रहेर लगातार कार्यक्रमहरू गर्दै जानेछौँ। भ्रष्टाचारको समस्या मुलुकमा व्यापक छ, व्यापक रहेको भ्रष्टाचारको श्रृङ्खला यो एपिसोडबाट मात्र सम्भव छैन, हामी सकेसम्म भ्रष्टाचारका श्रृङ्खलाहरू निरन्तर अगाडि बढाउँदै लैजानेछौँ। दर्शक महानुभावहरू, महारोग समान रहेको भ्रष्टाचारलाई सकेसम्म छिटो न्यूनीकरण गर्दै नियन्त्रणतिर लाग्नु पर्दछ। यसमा सरकार सबै पक्ष, राजनैतिक दलहरू, नागरिक समाज, नागरिकहरू सबै गम्भीर र जिम्मेवार हुनुपर्दछ भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।